नमस्ते सबैजनालाई, म आज इम्पोर्टेन्ट जानकारी गराउन गइरहेको छु होप्स लेबर सोल्युसनबाट। आएको जानकारी हो यो, आएको भन्दा पनि अब त्यहाँ उनीहरूले उनीहरूको वेबसाइटमा राखेको जानकारी हो यो है, 2023 लागि भनेर उनीहरूले के भनेको छ भने, अब यो रोमानिया, बल्गेरिया, मोल्दोवा, मेसेडोनिया, युक्रेन, किर्गिस्तान, कजाकिस्तान, उज्बेकिस्तान र ताजिकिस्तान बाहेक अरू कुनै कन्ट्रीको तपाईँ हुनुहुन्छ भने तपाईँ कृपया एप्लाई नगर्नुहोस् भनेर यहाँ भनेको छ। इफ यु आर नट अ सिटिजन अफ वन अफ दिज कन्ट्रिज, प्लिज डु नट एप्लाई एट दिस मोमेन्ट इन टाइम भनेको छ है। त्यसको मतलब तपाईँहरू यदि यो कन्ट्रीहरूभन्दा अरू कुनै बाहेक अरू कुनै कन्ट्रीको हुनुहुन्छ भने तपाईँ एप्लाई नगर्नु होला, एप्लाई गर्ने कष्ट नगर्नु होला भनेर उसले एउटा राखिदिएको छ यहाँ समाचार है। त्यसले गर्दा हामीले होप्सबाट चाहिँ अब एप्लाई नगर्दा भयो, होप्सबाट होप्स छोडिदिए भयो अब हामीले होइन, होप्सबाट एप्लाई नगर्नु होला। एकदम छोटो मिठो जानकारी थियो यो तपाईँहरूलाई होइन। अब यहाँ तपाईँको फ्ल्यागमा गएर हेर्नुभयो भने हाम्रो नेपाली झन्डा चाहिँ देखाउँछ, नेपाली झन्डा देखाउने बित्तिकै पनि हामीले नेपालीले एप्लाई गर्न पाउने भन्ने चाहिँ होइन है, यो भ्रम नपर्नुहोस्। किनभने यो चाहिँ हामीले यहाँ थिच्ने बित्तिकै यहाँ कुनै कुनै कुराहरू चाहिँ नेपालीमा आउँछ, जस्तो यहाँ बारे भनेर आयो, अब यहाँ बारे भन्ने यो कन्ट्याक्टभन्दा यतापट्टि यो बारे भन्ने आयो होइन, यस्तै यस्तै नेपालीमा चाहिँ त्यो ट्रान्सलेट भनौँ नेपाली ल्याङ्ग्वेज चेन्ज भएको हो त्यो, त्यो हामीले नेपालीको झन्डा देखाउने बित्तिकै नेपालीले एप्लाई गर्न पाउने भन्यो भने होप समूह भनेर लेख्यो, यहाँ मेनु लेख्यो, यहाँ सामाजिक लेख्यो होइन, समूहद्वारा गर्वका साथ सिर्जना गरियो भनेर यो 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 नेपालीमा चाहिँ कुनै यो कन्भर्ट गरिएको हो यो नेपाली झन्डा राख्ने बित्तिकै कुन देशले चाहिँ, अब यो जुन जुन देशको झन्डाहरू छन् त्यही त्यही देशको भाषाअनुसार यहाँ आउने भयो भनेर त्यो राखिदिएको हो। अब पहिला चाहिँ हामीलाई चाहिँ विश्वास थियो आउँछ भन्ने, तर अब यो समाचार यहाँ आइसकेपछि चाहिँ यो विश्वास चाहिँ होपले हामीलाई निराश चाहिँ बनाएको छ है त। ल धन्यवाद साथीहरू, अरू कुनै अपडेट आयो भने चाहिँ म खबर गर्ने नै छु। अरू केही जानकारी तपाईँहरूलाई चाहिन्छ भने, केही कुराहरू बुझ्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, त्यसको म रिप्लाई गर्नेछु। सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, एप्लाई गर्न नछोड्नुहोस्, होपसम्म बाहेक अरूमा एप्लाई गर्दा हुन्छ है त। ल धन्यवाद सबैलाई है, सबैको जय होस्।